आदरणीय दर्शकहरू, आज हामी पाशुपत क्षेत्रबाट तपाईँहरूलाई यो कारुणिक दृश्य देखाइरहेका छौँ। हेर्नुहोस् त, बागमतीको तटमा कोभिड-19 कोरोना भाइरस प्रकोपबाट निधन हुनुभएका व्यक्तित्वहरूको शव यतिखेर यहाँ अन्त्येष्टि गरिँदैछ। बागमतीको तीरमा जो पशुपति क्षेत्र विकास कोषले यतिखेर बागमतीमा डोजर लगाएर सम्माइएको भागमा यहाँ शवहरू जलाउनको लागि तयारी भइरहेको छ। हेर्नुहोस्, जीवन के रहेछ, तेरो मेरो अनि हामी भन्दा भन्दै आज जीवनमा हेर्नुहोस् त, मृत्यु पछाडि पनि सामान्य ढङ्गले गर्नुपर्ने विधि र विधान त हरायो। हेर्नुहोस् त, यो बागमतीको तटमा दाउराबाट बनाएको यो चिता र चितामाथि ल्याएर राखिन्छ शव। यो विद्युतीय शव गिरेको सँगै रहेको यो भाग हो। दर्शकबिन, हामी तपाईँलाई पाशुपत क्षेत्रबाट यो कारुणिक दृश्य देखाइरहेका छौँ। हावाहुरी चलिरहेको छ, तर शव अन्त्येष्टिमा नेपाली सेनाका यी जवानहरू क्रियाशील छन्। सायद हेर्नुहोस् त, अर्को चिता पनि तयार गरिँदैछ। अस्पतालबाट र्यापिङ गरेर ल्याएको शवलाई जसरी ल्याइयो त्यसरी नै यहाँ चितामाथि राखेर धमाधम मुढाले छोप्ने काम गरिन्छ। त्यसपछि तलबाट आगो लगाइन्छ, माथिबाट केही मुठा परालले छोपिन्छ। हेर्नुहोस्, न यहाँ दागबत्ती छ, न केही छ, जीवन के रहेछ। त्यसैले त कोभिड-19 कोरोना भाइरसबाट बच्न सुरक्षित विधि अपनाउनु नै सबभन्दा उत्तम उपाय हो। यी अहिले चलिरहेका शवहरूले पनि जीवनका धेरै कुराहरूमा तर म भने होलान्। सायद आज हेर्नुहोस् त, कस्तो जीवनको मरण भोग्नु परेको छ। यो पाशुपत क्षेत्र हो। दर्शकबिन, हामी पाशुपत क्षेत्रबाट यहाँहरूलाई यी दृश्यहरू जस्ताका तस्तै देखाइरहेका छौँ। दर्शकबिन, हामीले यी चिजहरू देखाइरहँदा धेरैका मनहरू दुख्न र धेरैलाई चित्तले व्याकुल पनि हुन सक्छ, किनकि यो चेतनाका लागि हामीले तपाईँहरूलाई यी चिज देखाइरहेका छौँ। अब यहाँ एकैछिनमा फेरि शव ल्याउने कार्य सुरु भएको छ। हेर्नुहोस्, शव कसरी ल्याइँदैछ। 3 ठाउँमा बेल्टले बाँधिएको छ अनि यसमा यहाँ शव ल्याइँदैछ। शव बोकेर सैनिकहरू हिँडिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। सिँढीबाट ओर्लिँदैछन् सैनिकहरू। अब शव लगभग नयाँ बनाएको चितातर्फ ल्याइएको छ। हामीले भारतका कैयौँ भागहरूमा शव यतातत्र जलाएका दृश्यहरू देख्दा हाम्रा मुटुहरू कामेका थिए, तर आज आफ्नै भूमिमा यो देख्दैछौँ। हेर्नुहोस्, जसरी र्यापिङ गरिएको छ प्लास्टिक कपडा, त्यसै गरी जस्ताको तस्तै राखेर शवलाई माथि राखिएको छ। यो शवमा एउटा माला ओढाइएको रहेछ। के रहेछ जीवन। जीवन त साँच्चै कारुणिक पो रहेछ है। अब त्यो शवलाई पनि व्यवस्थापन गर्नतर्फ सैनिक जवानहरू लागिसकेको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले यी दृश्यहरू देखाएर डराउने वा धम्काउने गरेको प्रयास निश्चय पनि होइन। सजग हुनुपर्छ। यदि सजग भइएन भने यसको परिणाम राम्रो नहुन पनि सक्छ भन्ने हिसाबले देखाउने, चेतनामूलक होस् भन्ने ढङ्गले देखाउन खोजेका हौँ। हो दर्शकबिन, हेर्नुहोस् त, लट्ठीले फालिदिए त्यो फुल पनि छोइँदैन कसैले। अब यसमाथि धमाधम मुढा राखिँदैछ। त्यसैले हेर्नुहोस् न, त्यो बाँधिएको भाग खोलिन्छ, केही गरिँदैन, केवल शव राखिन्छ। अब शव राखिने बित्तिकै दाह संस्कारको विधि अपनाउन सुरु गरिहालिन्छ। यसरी छोपिन्छ धमाधम मुढियाले। कसैलाई जीवनमा यस्ता अप्रिय दिन पनि आए। आज कारुणिक अवस्था छ। हामीले पाशुपतबाट यो दृश्य देखाइरहेका छौँ। कसैलाई पनि यस्तो जीवनको मृत्यु भोग्न नपरोस्।
न आफन्त, न इष्टमित्र, न परिवारजन कोही पनि छैनन् सँगै। कोही पनि आर्यघाटसम्म आएर दागपत्ती दिन पाउँदैनन्। हेर्नुहोस् त, कस्तो दिन, कस्तो विडम्बना। जीवनमा के पो सोचेका थिए होलान्। कोरोनाले यी सबै चिजलाई चुडाइ लगिसक्यो। अब बागमतीमा पानी दर्किन सुरु भएको छ, तर पनि खटिएका यी सैनिकहरू आफ्नो कार्यप्रति जिम्मेवार हुँदैछन्। हो दर्शकबिन, हामी तपाईँलाई यहाँ पानी परिरहेको यो समयको पनि दृश्यहरू कैद गरेर देखाइरहेका छौँ। जीवन के रहेछ? जीवनमा कठिन छ नि बुझ्न। सबैतिर सब जलाउनको लागि तयारी भइरहेको छ। पशुपति क्षेत्र विकास कोषले नयाँ चिताहरू पनि बनाउँदैछ। अनि अब किनकि छिटोभन्दा छिटो शवहरूलाई व्यवस्थापन गर्नुपर्नेछ। कयौँ शवहरू आइसकेको छ। जीवन यही धुवाँमा त उडेर गएको छ। हो दर्शकबिन, शवहरू नेपाली सैनिकले ल्याउने क्रम जारी छ। हेर्नुहोस् त दृश्य के रहेछ। यो पाशुपत क्षेत्रको तपाईँहरू बागमती पुलबाट उत्तरतर्फको जुन बाँधको भागमा रहेको दृश्य हो, हामी तपाईँलाई यी दृश्यहरू देखाइरहेका छौँ। कति कठिन हुन्छ। यी चिताहरूले पनि कोरोनाका शवहरू पुरिरहेको छन्। सोचेको पो कहाँ हुन्छ। नसोचेका हरेक पलहरूलाई त कोभिड-19 कोरोना भाइरस हो। यसबाट बच्न सामाजिक दूरी कायम गर्ने सबभन्दा उत्तम विकल्प रहेको बताइन्छ। अनावश्यक रूपमा घर बाहिर ननिस्कने, यदि घर बाहिर निस्कने छ भने पनि मास्क, सेनिटाइजर जस्ता चिजहरूको प्रयोग गर्न नछोड्ने। हो दर्शकबिन, हामी तपाईँलाई यी दृश्यहरू जस्ताका तस्तै देखाइरहेका छौँ। काठमाडौँमा महामारीकै रूपमा विकास भइसकेको छ। नेपालमा कोरोनाको हटस्पटको रूपमा लिन थालिएको छ काठमाडौँलाई। काठमाडौँ उपत्यकाभित्र मात्र दैनिक 20औं जनाको मृत्यु हुन थालिसकेको छ। हो दर्शकबिन, हामी तपाईँलाई यी दृश्यहरू जस्ताका तस्तै देखाइरहेका छौँ। अहिले यतिखेर हुरी बतास पनि चल्दैछ। सायद अबको केही सेकेन्डपछि पानी पनि अझ बढी दर्कने देखिन्छ। हामीले हाम्रो जीवन खोज्न थाल्यौँ भने मात्र जीवनले एउटा उद्देश्य प्राप्त गर्न सक्छ। यदि जीवनमा यी चिजहरूको पनि ध्यान पुगेन भने साँच्चै मानिसको लागि ज्यादै कठिन हुन सक्छ। मानिस साँच्चै यी चोलामा सबभन्दा उत्कृष्ट चोला हो। मानिस जन्मेपछि मृत्यु असम्भावित छ। मृत्यु हुन्छ, तर यसरी महामारीको रूपमा विकास भएको कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणको यो दोस्रो कहरमा आइपुग्दा धेरै मान्छेले अनाहकमा ज्यान गुमाउनु परेको छ। यो दुःखद पक्ष हो। यो दुःखद पक्षलाई साँच्चै अब विश्वभर सबै मिलेर यसको सामना गर्नुपर्नेछ। यहाँ पनि अन्य केही व्यक्तिहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। कयौँ व्यक्तिहरू अहिले पनि अस्पतालको शय्यामा बसेर जीवन लड्नका लागि यहाँ जीवनसँग लडिरहेका छन्। सायद को अगाडि को पछाडि अब भन्न सकिन्न। हो दर्शकबिन, हामी पाशुपत क्षेत्रबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ। शवहरू बोकेर नेपाली सैनिक घाटतर्फ बढिरहेको दृश्यले पनि यो कुरा इङ्गित गर्दछ। हो, जिम्मामा जन्मेपछि म यसो गर्छु, मेरो यति घर उति घर, मेरो श्री सम्पत्ति यति, मेरो छोरा फलानो वा छोरी फलानो, सन्तानका मात्र नभएर आफ्नै सुविधा भोग रमाइरहेका व्यक्तिलाई यो चिताले पक्कै पनि सोध्न बाध्य बनाउनेछ। तपाईँको एक गाँस कटाएर फालेको चिजले जीवनमा धेरै उतार चढाव आउन सक्छ। के तपाईँको यो उतार चढाव गराउने दायित्व तपाईँको होइन र? तपाईँ जन्मेपछि तपाईँको भूमि, तपाईँको संस्कार, तपाईँको परम्परा, तपाईँको समाज तपाईँकै हो दर्शकबिन, हामी तपाईँलाई हरेक पलका गतिविधिहरूमा यसरी नै सचेत गर्ने प्रयत्न गर्छौँ। यदाकदा सचेत गराउँदा केही अवाञ्छित तत्त्वहरूले खेल्न भने निश्चय नै सक्छन्।
पछिल्ला घटनाक्रममा अभियन्ता सिर्जना वाग्लेलाई नेपाली चलचित्रका नायक भन्न रुचाउने आफैमा स्वघोषित कलाकारको रूपमा रहेका एकजना कतिवटा थरका कलाकारले जुन किसिमको आक्षेप लगाएका छन् ती झुट्टा हुन्, कपोलकल्पित हुन्, भ्रामक हुन् भन्ने कुरामा कसैमा दुई मत नहोला। हो दर्शकबिन, हामी हरेक पलका गतिविधि, हरेक पलको जानकारी तपाईहरूलाई दिने गर्छौँ, किनकि पाशुपत क्षेत्रको यो दृश्य पनि हामीले जोखिम मोलेर दृश्यको छायाङ्कन गरेका छौँ। यो दृश्यको छायाङ्कन गर्नुको उद्देश्य भनेको हाम्रो सानो हेलचक्राले यो विषम परिस्थितिको पात्र बन्न सकिन्छ। जीवन रहे भोलिका दिनमा केही न केही त गरौँला। नक्कली सूचना टाँसेर, नक्कली विभिन्न बहाना बनाएर सडकमा आउनेलाई सरकारले र स्थानीय प्रशासनले कडा रूपमा नियन्त्रण लिन लागि समेत जानकारी दिएको छ। सचेत बनाऊ, सचेत हौँ। सनातन हामीहरूले हाम्रा संस्कार, हाम्रा विधि, हाम्रा विधान प्रति प्रतिबद्ध रहनुपर्छ। कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले धेरै जात्राहरू साँच्चै बन्द हुने परिस्थितिमा पुगेका छन् र यसै क्रममा हामीले यी कुराहरूको के कस्तो भएको त हो त भन्ने प्रश्नमा पशुपतिनाथ भण्डारी सेवा समाजका अध्यक्ष केदारमान भण्डारी भन्नुहुन्छ, यसमा भ्रष्टाचारको गन्ध आएको छ भन्ने उहाँको जोड छ। हुन त भ्रष्टाचार कसले गर्यो, कति गर्यो, किन गर्यो भन्ने विषय सम्बन्धित कानुनी निकायको पाटो हो। कसैले कसैलाई आरोप लगाउनु त्योभन्दा जघन्य आरोप अरू हुन सक्दैन। खर यी विषयका पछिका प्रसङ्ग आउला। जीवनका धेरै पलहरू, धेरै घडीहरू, धेरै आवश्यकताहरू पनि यी सँगै धुवाँमा उडेर गएका हुन सक्छ। हो दर्शकबिन, हामी तपाईँलाई हरेक पलका गतिविधि हरेक ढङ्गले पस्कने हाम्रो प्रयास छ। यो प्रयासमा तपाईँहरूको साथ र सहयोग हुनेछ भन्ने समेत हामीले विश्वास लिएका छौँ। आफूले केही गरे पो अरूलाई औँला उठाउने, आफू केही फात्न नसक्ने अरूलाई धेरै प्रसङ्ग उठाउनेहरू हाम्रो समाजमा छन्। हो, समाजमा परिवर्तन ल्याउनु छ भने समाजभित्रबाट क्रान्तिको बिक्कुल फुक्नुपर्छ। यदि क्रान्तिको बिक्कुल फुक्न सकिएन भने आज नभए भोलि, भोलि नभए पर्सि साँच्चै नै ठुलो सङ्कट आउन सक्छ। त्यो दिन ढिला भइसकेको हुन्छ। त्यसैले त जीवन रहे सबै चित रहन्छ। हो दर्शकबिन, हामी यी कुराहरूलाई मनन गर्ने प्रयास गरिरहेका छौँ। स्वर्गीय मविविसा अथवा महेन्द्र वीरविक्रम शाहदेवका लुगा लाउनेहरू पनि हाम्रो समाजमा छन्। त्यसैले यो अवस्थामा कोभिडबाट बचौँ र बचाउँ, यही नै हाम्रो